You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 8,454 जनामा कोरोना संक्रमण पुष्टि। जापान सरकारबाट प्राप्त हुने अनुदान सहायता स्वीकार गर्ने निर्णय। मुलुकको अर्थतन्त्र धराशायी नभएको स्पष्ट। अब समाचार विस्तारमा। नेपालमा बुधबार 8,454 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 13,549 पीसीआर परीक्षणका क्रममा 5,571 जना र 6,810 एन्टिजेन परीक्षणका क्रममा 2,883 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 10,54,088 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 5 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,672 जनाको मृत्यु भएको छ। त्यस्तै थप 4,433 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,31,712 जना निको भएका छन्। हाल नेपालमा 90,067 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। सरकारले विराटनगर खानेपानी सुधार आयोजना कार्यान्वयन गर्न जापान सरकारबाट प्राप्त हुने अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। मन्त्री परिषद निर्णय सार्वजनिक गर्न बुधबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले विराटनगर खानेपानी सुधार आयोजना कार्यान्वयन गर्न जापान सरकारबाट प्राप्त हुने करिब 2,61 करोड अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको जानकारी दिनुभयो। त्यस्तै बैठकले विद्युत प्राधिकरण अन्तर्गतका विभिन्न प्रसारण लाइन तथा सब स्टेसन आयोजनाका लागि जग्गा प्राप्ति गर्न स्वीकृति दिने र प्रारम्भिक कारबाही चलाउने अधिकार तोक्ने निर्णय पनि गरेको छ। त्यस्तै सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण पुनरावलोकनको लागि सैद्धान्तिक स्वीकार दिने निर्णय पनि बैठकले गरेको छ। त्यस्तै कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई सरकारी जग्गा लिजमा उपलब्ध गराउन स्वीकृति दिने निर्णय भएको प्रवक्ता कार्कीले बताउनुभयो। त्यस्तै मन्त्री परिषदले कञ्चनपुर र कैलालीमा एकीकृत फोहोर मैला व्यवस्थापन प्लान्ट स्थापनाका लागि शुल्काफाट नगरपालिका र कैलालीको गोदावरी नगरपालिका वन क्षेत्रभित्र पर्ने जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय भएको उहाँले बताउनुभयो। बैठकले स्वास्थ्य बिमा बोर्डको अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको प्रवक्ता कार्कीले बताउनुभयो। विराटनगर खानेपानी सुधार आयोजना कार्यान्वयन गर्न जापान सरकारबाट प्राप्त हुने जापानी येन 2,541 मिलियन करिब 2,61 करोड सम्मको अनुदान सहायता स्वीकार गर्ने नेपाल विद्युत प्राधिकरण अन्तर्गतको विभिन्न प्रसारण लाइन तथा सब स्टेसन आयोजनाका लागि जग्गा प्राप्ति गर्न स्वीकृति दिने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण पुनरावलोकनको लागि सैद्धान्तिक स्वीकृति दिने कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई सरकारी जग्गा लिजमा उपलब्ध गराउन स्वीकृति दिने भोजपुर जिल्ला स्थित नेपाली सेनाको श्री फर्स्ट राइफल गढको ब्यारेक पेरिमिटरको उत्तर र पूर्वतर्फ फैलिएको स्थानीय व्यक्तिहरूको स्वामित्वमा रहेको करिब 20 रोपनी 15 आना 2 दाम जग्गा प्राप्त गर्न स्वीकृति दिने कञ्चनपुर र कैलालीमा एकीकृत फोहोर मैला व्यवस्थापन प्लान्ट स्थापनार्थ कञ्चनपुरको शुक्लाफाट नगरपालिका र कैलाली गोदावरी नगरपालिकाको वन क्षेत्र पर्ने जग्गा प्रयोग गर्न स्वीकृति दिने विभिन्न समयमा छपाई भएका प्रकाशन नभएका र चलन चल्तीमा ल्याउन नसकिएका हुलाक टिकट र हुलाक स्टेसनरीहरू
प्रचलनमा नल्याउने र कानुन बमोजिम नष्ट गरी मिना गर्न स्वीकृत दिने, स्वास्थ्य बिमा बोर्डको अस्थायी दरबन्दी स्वीकृत गर्ने, लोकसेवा आयोग तथा बढुवा समितिको सिफारिस बमोजिम विभिन्न सेवा समूहका राजपत्राङ्कित द्वितीय श्रेणीका अधिकृतहरूलाई सम्बन्धित सेवा समूहको राजपत्राङ्कित प्रथम श्रेणीको सहसचिव पदमा बढुवा नियुक्ति तथा पदस्थापना गर्ने। पत्रकार सम्मेलनमा प्रवक्ता कार्कीले स्थानीय तहको निर्वाचनबारे सरकार आन्तरिक छलफलमै रहेको भन्दै संविधान बमोजिम समयमै निर्वाचन हुने बताउनुभयो। कानुनविदहरूले संविधानसँग बाजिएको कानुन संशोधन गरेर संविधान अनुकूल बनाउन सुझाव आएको र सरकार परामर्शमा रहेको उहाँको भनाइ छ। उहाँले प्रमुख प्रतिपक्षीले राजनीति गर्नकै लागि निर्वाचनबाट जनतालाई भ्रम पार्न जरुरी नरहेको बताउनुभयो र संविधानको स्पिरिट अनुसार मुलुकलाई अगाडि बढाउँछ र यसै सन्दर्भमा स्थानीय निर्वाचनको हकमा, जसलाई हामी स्थानीय सरकार पनि भन्छौँ र स्थानीय सरकारको हामीले परिकल्पना गरेका छौँ र मैले पहिला पनि भनेको छु र म फेरि पनि भन्न चाहन्छु, सिंहदरबारको अधिकार र सिंहदरबारले प्रदान गर्ने सेवा र सुविधा स्थानीय तहमै पुर्याउने जुन परिकल्पना संविधानले गरेको छ त्यसलाई अझ प्रभावकारी बनाउने दिशामा यो सरकार प्रतिबद्ध छ र सरकारले संविधानमा व्यवस्था भएअनुसार स्थानीय निर्वाचनको व्यवस्था गर्नेछ र त्यसअनुसार स्थानीय निर्वाचन हुनेछ र हाम्रो संविधान र कानुनमा केही अन्तर्द्वन्द्वहरू देखिएका छन्, त्यसले केही दुविधाहरू ल्याएका छन्। यसमा केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीजीकै अध्यक्षतामा बसेको 5 दलीय उच्च राजनीतिक संयन्त्रमा कानुनविदहरूको पनि परामर्श भएको छ। उहाँहरूले पनि संविधान र कानुनसँग बाजिएका हदसम्मका जुन व्यवस्था छ त्यसमा संविधान नै मान्यता प्राप्त हुने स्थापित मान्यता भएको हुनाले संविधान बमोजिम कानुनलाई हामीले मिलाएर अगाडि बढाउने उहाँहरूको सल्लाह छ। यस बारेमा छलफल चलिराखेको छ र म यहाँहरूलाई सरकारको तर्फबाट स्पष्ट गर्न चाहन्छु कि हामी संविधानले व्यवस्था गरे अनुसार नै स्थानीय सरकारको, प्रदेश सरकारको र प्रतिनिधि सभाको हामी निर्वाचन सम्पन्न गर्नेछौँ र जनताको जुन सार्वभौमिक अधिकार छ त्यसलाई अक्षुण्ण राख्दै जनताको भावना अनुसार निर्वाचनहरू समयमै सम्पन्न हुने कुरा म फेरि पनि स्पष्ट गर्न चाहन्छु। धन्यवाद। संसदलाई प्रभावकारी बनाउने दायित्व सरकारको मात्र होइन, त्यो दायित्व प्रमुख प्रतिपक्षी दलको पनि हो र प्रमुख प्रतिपक्षी दल एमाले लामो प्रजातान्त्रिक अभ्यासबाट आएको दल हुनाले यो मुद्दालाई, एउटा राष्ट्रिय मुद्दालाई राजनीतिको विषय वस्तु बनाएर जनतामा भ्रम सृजना नगर्नका निमित्त पनि म आग्रह गर्न चाहन्छु र निर्वाचन गर्ने कुरा, आवधिक निर्वाचनको सिद्धान्त र आवधिक निर्वाचनको महत्त्वका बारेमा सरकार पूर्ण रूपले विज्ञ रहेको कुरा पनि म यहाँहरू मार्फत निवेदन गर्न चाहन्छु। धन्यवाद। प्रवक्ता कार्कीले संसदको गतिविधि हटाउन पर्याप्त पहल भए पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले जिम्मेवारी नदेखिएको बताउनुभयो। उहाँले सदनलाई सुचारू गर्ने दायित्व सबैको भएको उल्लेख गर्नुभयो। अर्थमन्त्री जनार्दन शर्माले मुलुकको अर्थतन्त्र धराशायी नभएको स्पष्ट पार्नु भएको छ। 70औं अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा बुधबार काठमाडौँमा भन्सार महसुलको विद्युतीय भुक्तानी
ई पेमेन्ट प्रणालीको शुभारम्भ गर्दै मन्त्री शर्माले पछिल्लो समय अन्तर्राष्ट्रिय मूल्य वृद्धिको श्रृङ्खलाका कारण विदेशी मुद्राको सञ्चितमा केही चाप परेको जानकारी गराउनु हुँदै अर्थतन्त्र धराशायी नभएको बताउनु भएको हो। कतिपयले निजी क्षेत्र तथा आम सर्वसाधारणलाई त्रसित बनाउने गरी प्रचार गरेप्रति असन्तुष्ट व्यक्त गर्नुहुँदै त्यस्ता भ्रमहरूलाई सरकारले नतिजाबाट चिरफार गर्ने उहाँले बताउनुभयो। मन्त्री शर्माले भन्सार बिन्दुमा चाँडै भेकल स्क्यानर प्रयोग गरिने पनि जानकारी दिनुभयो। उहाँले भन्सारको निरन्तर सुधार अन्तर्गत भेकल स्क्यानर ल्याउने कार्य अन्तिम चरणमा पुगेको बताउनुभयो। उहाँले भन्सार बिन्दुहरूमा निजी क्षेत्रले माग गरे बमोजिम अन्तर्राष्ट्रिय मापदण्डको क्वारेन्टिन तथा प्रयोगशालाको व्यवस्था गर्नुपर्ने आवश्यक रहेको पनि बताउनुभयो। साथै उहाँले निजी क्षेत्रको सहकार्यको निरन्तरता तथा निजी क्षेत्रको सुझावहरू सरकारले निजी निर्माणमा मार्गदर्शनका रूप लिने जानकारी दिनुभयो। ध्यान उत्पादन क्षेत्रमा लगानी कसरी वृद्धि गर्ने, राष्ट्रिय आत्मनिर्भरताको विकास गर्दै कसरी जाने भन्ने प्रश्न हो। अर्थतन्त्रमा कुरा गर्दाखेरि चाहे व्यापार होस्, चाहे आयात होस्, चाहे उत्पादन होस्, हामी आत्मनिर्भर हुने कसरी भन्ने प्रश्नको उत्तर हामीले खोजिरहेका छौँ। त्यो खालको व्यवहार हामी गरिरहेका छौँ। त्यो आधारमा तपाईहरुका समस्याहरूलाई सम्बोधन गर्न हामी पूरै प्रतिबद्ध छौँ। त्यसमा यहाँको साथ र सहयोग हामी आवश्यक पर्छ। यो भन्सार सुधार आयोजना निरन्तर भनेको तपाईहरुकै समस्याको समाधान हो। त्यही बाधाहरूलाई सहजीकरण गर्नको आज गरेको यो प्रणाली पनि त्यही समस्यालाई समाधान गर्न गरिएको हो। यो छुट्टै अर्थमन्त्रालयको आफ्नै छुट्टै केही छैन। यो व्यवसायी साथीहरूको समस्या समाधान गर्ने, तपाईहरुको समय बचत गरिदिने, तपाईहरुको मूल्य बढ्न नदिने, स्क्यानहरू तपाईहरुकै लागि तपाईहरुलाई सहज बनाउन त्यहाँ घण्टौं लाइन लाग्नुपर्ने अवस्थाबाट मुक्त भएर अगाडि बढ्न सक्ने अवस्थाका लागि हामी गरिरहेका छौँ। त्यसो भएर रुवावटका जे कुराहरू छन्, हाम्रो खुला सीमाकाले पारेका प्रभावहरू त छन्, र अहिले मूल्य श्रृङ्खलाले त्यसको कम र बढी मूल्यले पारेको असरहरू जे छन्, कम मूल्यमा आउँदाको प्रभाव तपाईहरुलाई, बढी मूल्यमा आउँदाको प्रभाव सिङ्गो राष्ट्रिय अर्थतन्त्रलाई, त्यसले गर्दाखेरि पैसा कसरी पठाउने भन्ने प्रश्न अथवा कुन माध्यम रोज्ने भन्ने गम्भीर नीतिगत कानुनी प्रश्न उठिरहेका छन्। ती प्रश्नहरूको समाधान गर्नुपर्ने अति आवश्यक भएको छ। कारोबार मूल्यको बहस जायज छ र त्यो बहसले उठाएका प्रश्नहरूको उत्तर हामी अर्थ मन्त्रालय दिनुपर्छ, भन्सार विभागले दिनुपर्छ, नेपाल सरकार दिनुपर्छ। हामी नीतिगत, व्यवहारिक र प्रशासनिक ढङ्गले हामी यसको जवाब दिन चाहन्छौँ। हामी त्यसमा तयार छौँ। अब यी तमाम विषयहरूलाई, यहाँले राखेका विषयहरू हाम्रो लागि मार्गनिर्देशनका रूपमा हामी लिन्छौँ। अर्थ मन्त्रालय त्यसरी लिन्छ र त्यसलाई समाधान गर्नुमा नै हाम्रो आफ्नो सफलता खान्छ। यहाँहरूको कुनै भ्रममा नरहनका लागि आग्रह गर्न चाहन्छु। अहिलेको व्यापार घाटालाई अन्त्य गर्नका लागि उत्पादन वृद्धि गर्नका कच्चा पदार्थ वा औजारहरूको आयातको हामी स्वागत गर्दछौँ र त्यसले यहाँको रोजगारी सृष्टि गर्ने, उत्पादन वृद्धि गर्ने कुरामा महत्त्वपूर्ण योगदान गर्नुपर्छ भन्ने लाग्दछ। अहिले पनि आयातको करिब 50%, 53 यस्तै कति पर्सेन्ट अहिले छ। समग्र आयातको जति प्रतिशत कच्चा पदार्थ र इक्विपमेन्टहरूको आयातमा नै लगानी भएको रेकर्ड हामीले हेर्दा हामीलाई के विश्वास छ भने त्यो
आयातले अब हाम्रो अर्थतन्त्रमा उत्पादन क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। हुन त कतिपय मान्छेहरूले जनतालाई भ्रम दिने र अर्थतन्त्र पुरै चौपट भइसकेको नेपाललाई पुरै आर्थिक रूपले एउटा डामाडोल बनाएका जस्ता दुष्प्रचारहरू पनि गरिएका छन्। अर्थतन्त्रका पछाडि आजको दिन मात्रै जिम्मेवार हुँदैन, हिजोका नीति नियमहरू, हिजोका ऐन कानुनहरू, हिजोका हाम्रा व्यवहारहरू, हिजो हाम्रा लगानीहरूको परिणाम। विदेशबाट वस्तु आयात तथा भन्सारमा हुने सबै झन्झट हटाएर भन्सारलाई नगद रहित र कागज रहित बनाउने उद्देश्यले सबै भन्सार कार्यालयमा अनलाइन प्रणाली पूर्ण रूपमा लागू गरिएको विभागले जनाएको छ। हरेक वर्ष 26 जनवरीको दिन अन्तर्राष्ट्रिय भन्सार दिवस मनाउँदै आइएको छ। यस वर्ष पनि भन्सारलाई डिजिटल प्रविधिमा रूपान्तरण गर्ने नाराको मूल भावसहित मनाइएको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले तिनै तहको निर्वाचन एकैपटक हुनुपर्ने बताउनु भएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय तिनकुनेमा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष नेपालले मुलुकको खर्च जोगाउनका लागि भए पनि तिनै तहको निर्वाचन एकैपटक गर्नुपर्ने बताउनु भएको हो। एकैपटक निर्वाचन गरे उम्मेदवारको पनि खर्च कम हुने उहाँले बताउनुभयो। उहाँले संविधानलाई सर्वोपरि राखेर कानुन अनुरूप नै निर्वाचन हुनुपर्ने आफूहरूको जोड रहेको जिकिर गर्नुभयो। अध्यक्ष नेपालले राष्ट्रिय सभा निर्वाचनमा सबै सिट गठबन्धन दलले जित्ने दाबी पनि गर्नुभयो। राष्ट्रिय सभाको निर्वाचनको परिणामले तरङ्ग पैदा गर्ने उहाँको भनाइ छ। त्यस्तै उहाँले केपी ओली अल्पमतमा पर्ने भएपछि संसद विघटन गरेको र त्यसपछि बाध्यताले प्रधानमन्त्री पद छोड्न बाध्य भएको जिकिर गर्नुभयो। अध्यक्ष नेपालले केपी ओलीलाई व्यक्तिवाद हावी भएको र पार्टीलाई गुटको आधारमा सञ्चालन गरेकोले आफूहरूले विद्रोह गर्नु परेको बताउनुभयो। हामीलाई आशा छ ती सबै उठाइएका ठाउँहरूमा हामी 18-19 स्थानमा हामी विजयी हुनेछौँ र त्यो परिणामले पनि एउटा तरङ्ग पैदा गर्नेछ। तपाईँहरू सुनिरहनु भएको छ कि स्थानीय तहको चुनाव कहिले गर्ने, सङ्घीय चुनाव कहिले गर्ने, प्रदेश सभाको चुनाव कहिले गर्ने, यस बारेमा व्यापक बहस छेडिएको छ। यो बहसको सन्दर्भमा हाम्रो धारणा संविधानलाई सर्वोपरि राखेर कानुन अनुरूप नै चुनाव सम्पन्न हुनुपर्छ र यसो गर्दाखेरि एकै तहमा एकैचोटिमा तिनै तहको चुनाव हुन सक्यो भने राम्रो हुन्छ। किन एउटा चुनाव गराउँदाखेरि झन्डै 5 अरब रुपियाँ खर्च हुँदछ र अस्ति योभन्दा पहिले 5 चरणमा चुनाव भएको थियो। 5 चरणको चुनावमा झन्डै 25 अरब रुपियाँ खर्च भएको थियो भनेपछि यदि एउटै चरणमा गर्ने हो भने 5 देखि 10 अरबमा चाहिँ चुनाव सम्पन्न हुन सक्छ। उम्मेदवारको पनि खर्च कम हुन सक्दछ। यसका निम्ति हामीले छलफल चलाइरहेका छौँ। तपाईँहरूलाई थाहा छ कि केपी ओलीले आफू अल्पमतमा पर्ने भइसकेपछि उनले संसदलाई, संविधान सभालाई सहनै सकेन। आफू अल्पमतमा पर्ने भइसकेपछि प्रधानमन्त्रीबाट खुरुक्क हट्नका लागि पनि तयारै भएन। बरु कुर्सी भाँचिदिन्छु, म छोड्दिनँ भन्थे। छोड्न त छोडेनन्, तर उनी छोड्न बाध्य भए। स्वेच्छाले होइन, बाध्यताले उनी त्यो ठाउँ छोड्न बाध्य भए। बाध्य भए, यो दुईचोटि भङ्ग गरे संविधान प्रदेश सभालाई। भङ्ग गरिसकेपछि व्यापक विरोध भयो। त्यो प्रतिगामी कदम थियो, संविधान विरोधी कदम थियो, संसद विरोधी कदम थियो, प्रदेश सभा विरोधी कदम थियो, लोकतन्त्र विरोधी कदम थियो। व्यापक जनताले विरोध गरे र केपी ओलीमा अब लोकतान्त्रिक नेतामा हुनुपर्ने कुनै गुण पनि छैन, उनमा अधिनायकवादी शैली हावी भएको छ भन्ने पनि एकातर्फ व्याख्या हामीले सुन्यौँ।
अर्कोतर्फ केपी ओलीमा कम्युनिस्ट क्षेत्र भनेको फिटिक्क पनि छैन। उनमा बाह संस्कृति छ, व्यक्तिवादी प्रवृत्ति छ, व्यक्तिको पूजा गर्ने प्रवृत्ति छ र उनी पार्टीलाई सामूहिकताको आधारमा, पार्टीलाई संस्थागत तरिकाबाट होइन निजी विभागको रूपमा त्यसलाई लिएर आदेश पालकहरूको खोजी गरेर दासहरूलाई वरिपरि राखेर उनी त्यो संस्था चलाउन खोजेका छन्। त्यो केपी ओलीको सानो गुटमा परिणत हुन पुगेको छ र ती सबैका कारणले गर्दाखेरि कम्युनिस्ट आन्दोलनका सामु जुन खतरा देखा परे त्यो खतरालाई सामना गर्नका लागि हामीले कम्युनिस्ट आन्दोलनमा एउटा विद्रोह गऱ्यौँ। एमालेभित्र विद्रोह भयो र त्यसपछि हामीले एउटा नयाँ पार्टी निर्माण गर्ने सङ्कल्प घोष गऱ्यौँ। विद्रोहको चेतका साथ कम्युनिस्ट आन्दोलनलाई जोगाउन, बचाउन, अगाडि बढाउन र समाजवादको यात्रामा अगाडि बढ्न, सामाजिक न्याय र समानताको सिद्धान्तलाई आत्मसात गरेर विकासको लाभ जनतामा पुर्याउनु र सामाजिक आर्थिक सांस्कृतिक रूपान्तरणको अझै बाँकी कामहरूलाई पुरा गर्न अघि बढ्नुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढेका छौँ र हाम्रो यो कदमले व्यापक। उहाँले पछिल्लो समय समाजवादीमा प्रवेश गर्नेको लहर नै चलेको बताउनुभयो। कार्यक्रममा विभिन्न पार्टीबाट आएका कार्यकर्तालाई समाजवादी प्रवेश गराइएको थियो। राष्ट्रिय सभामा रिक्त हुने 20 मध्ये 19 सदस्य पदका लागि मतदान भएको छ। मुलुकका विभिन्न प्रदेशमा कायम रहेको 8 मतदान स्थल र 14 केन्द्रमा मतदान भएको हो। निर्वाचनका लागि प्रदेश सभा सदस्य तथा पालिका प्रमुख र उपप्रमुख गरी 2025 मतदाता कायम छ। कोरोना संक्रमण भएका मतदाताको लागि छुट्टै मतदान स्थलको व्यवस्था मिलाइएको छ। निर्वाचनमा प्रदेश सभा सदस्यको मतभार 48 र पालिका प्रमुख र उपप्रमुखको मतभार 18 हुनेछ। आगामी फागुन 20 गते रिक्त हुने राष्ट्रिय सभाका 20 सदस्यीय पदमध्ये सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित 1 बाहेक 19 पदमा निर्वाचन भइरहेको हो। सदस्यको पदावधि समाप्त हुनु 35 दिन अघि नै निर्वाचन गर्नुपर्ने प्रावधान छ। सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने 9 राजनीतिक दलका उम्मेदवार चुनावी मैदानमा छन्। चुनावमा सत्ता गठबन्धनका 5 दलले साझा उम्मेदवार अघि सारेका छन् भने प्रमुख प्रतिपक्षीय दल नेकपा एमाले एक्लै चुनौती मैदानमा छ। मध्य प्रदेशमा भने एमालेले महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीसँग तालमेल गरेको छ। राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार मुलुकको जनसङ्ख्या 2,91,92,480 पुगेको देखिएको छ। राष्ट्रिय योजना आयोग मातहतको केन्द्रीय तथ्याङ्क विभागले बुधबार सार्वजनिक गरेको विवरण अनुसार प्रक्षेपित करिब 8 लाख कम हुन पुगेको छ। यसअघि 2068 को जनगणनामा 2,64,94,504 जनसङ्ख्या रहेको थियो। अघिल्लो जनसङ्ख्याको तुलनामा भक्तपुरको जनसङ्ख्या वृद्धि दर 100 भन्दा बढी र रामेछापको जनसङ्ख्या 100 भन्दा घट्दो दर रहेको पाइएको छ। 2068 को जनगणनामा 1% भन्दा माथि जन्म दर रहेकोमा अहिले 1% भन्दा कम रहेको पाइएको विभागका निर्देशक ढुण्डीराज लामिछानेले जानकारी दिनुभयो। यसपटक महिला भन्दा पुरुषको जनसङ्ख्या 2 लाखले बढेको उहाँले बताउनुभयो। लामिछानेले 100 भन्दा विकट छाङरुङ र टिङ्करमा पनि जनगणना गरिएको जानकारी दिनुभयो। आफूहरूले नेपालको नयाँ नक्सामा समावेश लिपुलेख, कालापानी र लिपिधुरामा पनि अन्य विधिबाट गणना गरिरहेको उहाँले बताउनुभयो। त्यो जनगणनामा हाम्रा गणकहरूले गरेको कामको आधारमा उनीहरूले जुन काम गरे त्यसको कन्ट्रोल फर्म भनेर एउटा भर्नु पर्थ्यो। कभर पेजका विवरणहरू सारेर त्यसको आधारमा हामीले नतिजा तयार गरेका हौँ। अहिले हामीले स्थानीय तहसम्मको नतिजा सार्वजनिक गरेका छौँ। आज यसमा मुख्य रूपमा एउटा भन्नुपर्दा मूल जनगणनामा जनसङ्ख्या नै महत्त्वपूर्ण रहने भयो। हामीले 2,91,92,480 नेपालको जनसङ्ख्या पुग्यो भनेर हामीले भन्यौँ। त्यो जनसङ्ख्या भनेको 2068 सालको जनगणनाको आधारमा हेर्ने हो भने करिब 10% भन्दा बढीले जनसङ्ख्या वृद्धि भएको देखिन्छ। विगतको भन्दा हामीले अनुमान गरेको भन्दा चाहिँ कम छ। हामीले अनुमान गरेको जनसङ्ख्या भनेको करिब 3 करोड हुन्छ भन्ने हाम्रो अनुमान थियो।
त्योभन्दा कम छ। त्यो हुनु चाहिँ मुख्य कारण भनेको केही कारणहरू छन्। अहिले 10 वर्षको अन्तरालमा 10 वर्षभन्दा अगाडि गरेको जुन अनुमान थियो हाम्रो प्रजनन दरको अनुमान, जन्म दरको अनुमान, त्यो जन्म दरको अनुमान चाहिँ फरक भयो। अहिले एउटा महिलाले एभरेजमा 3 जना बालबालिका बच्चाहरू जन्माउने भन्ने जुन विगतको अनुमान थियो भने अहिले आएर थियो एउटा महिलाले 2 जना मात्रै करिब बच्चाहरू जन्माउने भन्ने देखिएको छ। त्यो भनेको चाहिँ भर्खरै केन्द्रीय तथ्याङ्क विभागले गरेको बहुसूचक सर्वेक्षण भन्छ, त्यो सर्वेक्षणले देखाएको अङ्क हो यो। र त्यो महत्त्वपूर्ण आधार भनेको जन्म दर चाहिँ घटेको कारणले गर्दा जनसङ्ख्या अलिक घटेको देखिन्छ। र यसमा धेरै अरू कारणहरू पनि छन्। अरू कारण भनेको जन्म, मृत्यु र बसाइसराई हेर्नुपर्ने हुन्छ। बसाइसराईको दृष्टिकोणले पनि अन्तर्राष्ट्रिय बसाइसराई बढ्दो क्रममा छ। त्यो भन्नुको अर्थ चाहिँ विगतमा 17 लाख 19 लाख चान्चुन चाहिँ विदेशमा जाने जनसङ्ख्याहरू थियो भने अहिले आएर 21 लाखभन्दा बढी जनसङ्ख्याहरू विदेशमा गएका छन्। र त्यसले गर्दा त्यो जनसङ्ख्यामा चाहिँ परिवर्तन आउने देखिन्छ। अब जनसङ्ख्या वृद्धि दरलाई हेर्ने भने पनि निकै परिवर्तन आएको छ। अहिले 1.35 2068 सालको जनगणनामा हेर्ने भने वार्षिक वृद्धि दर 1.35 थियो र अहिले आएर 1 भन्दा पनि तल छ, 0.93 भनेको निकै कम हो यो जनसङ्ख्या वृद्धि दर। अब अर्को महत्त्वपूर्ण कुरा भनेको महिला र पुरुषको अनुपात अहिलेको जनगणनाबाट परिवर्तन भएको छ संरचना। विगतमा चाहिँ पुरुषको जनसङ्ख्याभन्दा महिलाको जनसङ्ख्या बढ्ने क्रम बढी थियो भने अहिलेको जनसङ्ख्यामा करिब 2 लाखले महिलाको भन्दा पुरुषको जनसङ्ख्या बढेको देखिन्छ। जस्तै पुरुषको जनसङ्ख्या 14 लाखभन्दा बढीले वृद्धि भएको देखिन्छ भने महिलाको जनसङ्ख्या 12 लाखले मात्रै वृद्धि भएको छ। र रेसेक्स अनुपातको हिसाबले हेर्ने भने विगतमा 94 जना 1 जना महिला बराबर 94 जना पुरुष हुन्थ्यो भने अहिले आएर 96 जना पुरुष, 100 जना महिला बराबर 96 जना पुरुष। भनेपछि लैङ्गिक अनुपातमा पनि अलिकति परिवर्तन आयो। यो परिवर्तन आउनुको कारण चाहिँ एउटा यो महामारी पनि हो कि भन्ने एउटा अनुमान गर्न सक्छौँ हामीले, किनभने कोभिड लागिसकेपछि हाम्रो जनगणना भयो र विदेशबाट आउने व्यक्तिहरूको सङ्ख्या चाहिँ उल्लेखनीय रूपमा रह्यो। त्यो कारणले गर्दा त्यसमा पनि पुरुष जनसङ्ख्या धेरै बाहिर गएको कारण र अहिले फर्किने पनि पुरुषै हुने भएको कारणले पनि एउटा हुनसक्छ। र अर्को त्यही हाम्रो सामाजिक संरचनामा पनि केही परिवर्तन भएको होला, त्यो थप अध्ययन गर्नुपर्ने हुनसक्छ। त्यो किन भयो भन्ने विषयमा थप अध्ययन हुन चाहिँ आवश्यक छ। त्यो हो जनगणनामा धेरै ठुलो कार्य पनि हो यो, होइन? एकदमै सुगम ठाउँबाट एकदमै अति दुर्गम ठाउँको पनि जनगणना गर्नुपर्छ। सबैभन्दा दुर्गम ठाउँ हामीले छाङरुङ र टिङ्करमा पनि हामीले सुन्नुभयो होला, हामीले गऱ्यौँ। त्यहाँ चाहिँ एउटा सामान्य बाटो पनि नभएको ठाउँमा बाटो बनाउँदै गएर पनि गर्नुपर्ने अवस्था आयो। निकै कठिन परिस्थितिमा अहिले हामीले यो पटकको जनगणनामा कुनै पनि ठाउँ यस्तो नहोस् कि हाम्रा गणकहरू नपुगेको। विगतमा केही कुराहरू थियो, कमी कमजोरी थियो भन्ने कुरो पनि आउँछ। नपुग्ने ठाउँमा, धेरै कठिन ठाउँमा चाहिँ त्यहीँको बासिन्दाले हामी सबै तलै छौँ, माथि छैनौँ, हामीलाई तलैबाट गणना गरिदिनुहोस् भनेर हिमाली भेगमा व्यक्तिहरूले पनि भन्नुहुन्थ्यो विगतमा। भने यो पटकको जनगणनामा हाम्रो गणकहरू चाहिँ सम्बन्धित ठाउँमै सम्बन्धित क्षेत्रमै पुगेर गणना गर्नुभएको छ। त्यसले गर्दा सबै ठाउँको जनगणनामा, सबै क्षेत्रको जनगणना समेटिएको छ यसपटक। नेपालभित्र हाम्रो टेरिटोरी, हाम्रो भौगोलिक क्षेत्र जुन चुचे नक्सा पनि सार्वजनिक गरेको छौँ, राज्यले गरेको छ, त्यो क्षेत्रमा हामीले जनगणना भौतिक रूपमा हामीले सम्पन्न गर्न सकेनौँ। हामीलाई केही बाधा भयो, त्यो विवादित भूमि पनि हामीले बुझ्नुपर्छ त्यो विषयलाई। हामीले केही अप्रत्यक्ष रूपमा चाहिँ अप्रत्यक्ष विधि मार्फत त्यहाँको जनसङ्ख्या हामीले आङ्कलन गरेका छौँ र त्यो जनसङ्ख्या चाहिँ अहिलेको जनगणनामा समावेश भएको छ। अहिले जनगणनाको स्थलगत कार्य पहिलो चरणको गत 2078 भदौ 30 देखि असोज 18 र दोस्रो चरण 2078 कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म भएको थियो। नेपालको संविधान 2072 पछि मुलुकमा भएको पहिलो जनगणनाको प्रारम्भिक नतिजा सार्वजनिक भएको हो। भारतको 73औं गणतन्त्र दिवसका अवसरमा काठमाडौँ स्थित भारतीय राजदूतावासमा विविध कार्यक्रम आयोजना गरिएको छ। त्यस अवसरमा नेपालका लागि भारतका राजदूत विनय मोहन क्वात्राले भारतको राष्ट्रिय झण्डा फरफराउनु भएका साथै राष्ट्रपति रामनाथ कोविन्दले गणतन्त्र दिवसका अवसरमा जारी गर्नुभएको सन्देश वाचन गर्नुभएको थियो। भारतीय राजदूत क्वात्राले वीराङ्गना र मृतक सैनिकका निकटतम नातेदारहरूलाई रु 6 लाख नगद तथा कम्बल वितरण सहित
सहितको सम्मान गर्नुभयो। मानवीय प्रयासका सबै क्षेत्रमा भारतले हासिल गरेका उल्लेखनीय उपलब्धि र भारतको स्वतन्त्रको 75औं उत्सव मनाउन भारत सरकारले अघि सारेको आजादी का अमृत महोत्सवको एक अङ्गका रूपमा कार्यक्रमको आयोजना गरिएको हो। आजादी का अमृत महोत्सव अन्तर्गत वर्षौंभरि र सन् 2023 को अगस्त महिनासम्म अन्य धेरै कार्यक्रम आयोजना गरिने भारतीय दूतावासले जनाएको छ। सङ्घीय वन नियमावलीको मस्यौदा र प्रदेश वन ऐनहरूमा समावेशी गरिएको सामुदायिक वन विरोधी व्यवस्था हटाउन माग गर्दै बुधबार पनि विरोध प्रदर्शन भएको छ। सामुदायिक वन उपभोक्ता महासङ्घले वन परिसर बर्मलमा विरोध प्रदर्शन गर्दै सामुदायिक वनको अधिकारमा असर पर्ने ऐन हटाउन माग गरेको हो। सरकारले सामुदायिक वन क्षेत्रमा विभिन्न नामका संरक्षित क्षेत्रहरूको घोषणा र विस्तार गरी सामुदायिक वनलाई असर पारेको भन्दै आन्दोलन गर्नु परेको महासङ्घले जनाएको छ। विरोधमा सहभागीहरूले सामुदायिक वनमा भइरहेको प्रतिगमन बन्द गर, बाघ हात्ती जोगाउने नाममा जनता नमार, अव्यावहारिक मापदण्ड अन्त्य गर लगायतका प्लेकार्ड प्रदर्शन गरेको थिए। सामुदायिक वनमा तेरो कर लगाउने र वन पैदावारको सदुपयोगमा रोक लगाउने काम बन्द गर्नुपर्ने उनीहरूको भनाइ छ। नेप्से सूचक 38.45 अङ्कले घटेर 2776.61 बिन्दुमा झरेको छ। यस दिन सेन्सिटिभ सूचक पनि 6.56 अङ्कले घटेको छ। नेप्से सूचकसँगै कारोबार रकम पनि घट्दै गएको छ। 8 अर्ब माथि पुगेको कारोबार रकम 4 अर्ब रुपियाँमा झरेको छ। यस दिन 93,58,700 किता सेयर 4 अर्ब 31 करोड 31,54,042 रुपियाँमा खरिद बिक्री भएको छ। यस दिन बिन लघुवित्त र बुद्ध भूमि हाइड्रो पावरले सेयर मूल्यमा 100 भन्दा धेरै 10% बढेको छ भने सिडिबी हाइड्रो पावर र सानिमा जनरल इन्सुरेन्सको 4%, मैलुङ खोला जलविद्युत र कालिका माइक्रो फाइनान्सको 1.97% बढेको छ। सुनको भाउ लगातार दोस्रो दिन पनि वृद्धि भएको छ। सुन तोलामा 400 रुपियाँले बढेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। महासङ्घको तथ्याङ्क अनुसार छापावाला सुन प्रति तोला 94,400 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै तेजाबी सुन प्रति तोला 93,900 रुपियाँ पुगेको छ। चाँदीको मूल्य स्थिर रहेको छ। चाँदी प्रति तोला 1,300 रुपियाँ कायम रहेको छ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। थप 8,454 जनामा कोरोना संक्रमण पुष्टि। जापान सरकारबाट प्राप्त हुने अनुदान सहायता स्वीकार गर्ने निर्णय। मुलुकको अर्थतन्त्र धराशायी नभएको स्पष्ट। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला, लर्निङ मेड सिम्पल। जीवा, a life to your style. Wellness Mall, a natural way to improve your health.